are going to do a New Testament survey. हामी नयाँ नियमको सर्वेक्षणको बारेमा सिक्न गइरहेका छौँ। Okay, so we're going to learn about the 27 books in the New Testament. नयाँ नियममा भएका 27 वटा पुस्तकहरूको बारेमा हामी सिक्न जाँदैछौँ। We're not going to go detail, but we're going to have a bird's eye view. हामी चाहिँ के भन्छ त्यो बुदागत रूपमा भन्दा पनि चराको दृष्टिकोणबाट त्यसरी हेर्छौँ। One look from on the top like a bird, you should be able to say what is the 27 books in the New Testament about. त्यो चराको त्यो तरिकाले हेर्दाखेरि 27 वटा नयाँ नियम पुस्तकको बारेमा के लेखिएको छ त्यसको बारेमा बुझिन्छ। Okay, so we want each one of us to be able to say, okay, what is the New Testament in a few sentences. अनि पछि हामी मध्ये कतिजनाले केही छोटो शब्दमा नयाँ नियम भनेको के हो त भन्ने कुरा बुझ्छौँ। Okay, many people say New Testament means before there was Old Testament. धेरै मान्छेले के भन्छन् भने नयाँ नियम भनेको चाहिँ नयाँ नियम भन्दा पहिला पुरानो नियम थियो भनेर भन्छन्। पुरानो खाना बासी खाना को चाहिँ खान्छ? Old food or stale food, who will eat? पुरानो खाना बासी खाना कसले खान्छ? So people say, I will only read New Testament, I will not read Old Testament because it's old. कति मान्छेले के भन्छन् भने म नयाँ नियम मात्रै पढ्छु पुरानो नियम पढ्दै पुरानो नियम पढ्दैन किनभने पुरानो नियम त पुरानै हो। पुरानै हो हैन? But that is the wrong, that's not the name of the Bible. अनि त्यो चाहिँ बाइबलको त्यो नाम चाहिँ त्यो होइन, त्यो चाहिँ गलत। The word Bible is the Latin word biblos, means books. अनि ल्याटिन भाषामा बिब्लोस भनेको अर्थ चाहिँ त्यसको अर्थ चाहिँ किताब हो। Okay, so Bible means books. बाइबलको अर्थ चाहिँ किताब हो। Okay, but what books? There are many books in this world. त्यहाँ धेरै किताबहरू छन् तर कुन चाहिँ किताब हो त अब? So everyone, you know, first the Old Testament was written, then the New Testament was written. तपाईँ सबैले थाहा पाउनुहुन्छ कि पहिला पुरानो नियम लेखियो त्यसपछि फेरि नयाँ नियम लेखियो। So the Old Testament is the foundation, the New Testament is the building. अनि पुरानो नियम चाहिँ जग हो भने नयाँ नियम चाहिँ भवन हो। If the Old Testament is the roots, the New Testament is the fruits. अनि पुरानो नियम चाहिँ त्यो जरा हो भनेदेखि नयाँ नियम चाहिँ फल हो। Do you understand? बुझ्नुभयो? See, which is more important? कुन चाहिँ बढी महत्त्व छ त? Both are important. बस दुईटै महत्त्व छ नि। If you only build foundation and don't build building, what's the use? तिमीले जग मात्रै बनायौ र त्यो भवन बनाएन भने त्यसको के फाइदा भयो? जग मात्रै। If you only plant a tree and it only has roots but it doesn't have fruits, it's a useless tree. यदि तिमीले रुख रोप्दाखेरि बिरुवा रोप्दाखेरि त्यो चाहिँ नि रुखको रूपमा आएर फल फलाएन भने त्यो रुख रोपेको के फाइदा भयो? Do you understand? So Old Testament and New Testament is a man-made word. अनि नयाँ पुरानो नियम र नयाँ नियम भन्ने यो शब्द चाहिँ मान्छेले बनाएको हो। This is not a word Jesus used. अनि येशू ख्रीष्टले प्रयोग गर्नुभएको शब्द यो होइन। But this is our own try to understand the Bible with our human logic rather than Jesus's understanding. हाम्रो आफ्नै मानवीय विचारमा मानवीय सोचमा येशू ख्रीष्टको बुझाइ भन्दा फरक तरिकाले हामीले बुझेको कुराहरू हो। Do you understand? So, first of all, we must realize that the Bible is 66 books. सबैभन्दा पहिला हामीले यो महसुस गर्नुपर्छ बाइबल 66 वटा पुस्तकको एउटा संग्रह हो। And it is one testament. अनि एउटा नियम हो त्यो। It's not Old Testament and New Testament. It is only one testament, one covenant. एउटै मात्रै करार हो त्यो एउटा र दुईटा भन्ने कुरा नै एउटै मात्रै भन्ने बुझ्नुपर्छ। Okay, it is not two books. यो दुईटा किताब होइन वास्तवमा। Do you understand? तपाईले बुझ्नुभयो? First of all, you must remember, New Testament means I like new things. अनि तपाईँ र मैले पहिला बुझ्नुपर्ने कुरा चाहिँ के छ? नयाँ नियम भनेपछि नयाँ कुरा म सिक्दैछु भन्ने। I like to wear nice clothes, new clothes.
जसरी मलाई नयाँ कपडा लाउनु मन पर्छ, I like a fresh plate of chicken curry. मलाई ताजा कुखुराको तरकारी अथवा मासु खान मन पर्छ। Supposing I say, come eat this chicken curry I made 1 month before, old. अनि You won't eat it. अनि यदि मैले तपाईलाई बोलाएर मैले यो कुखुराको मासु खानुस् 1 महिना अगाडि बनाएको भने तपाई खानुहुन्छ र? Nobody will eat it. कसैले पनि खादैन। So Old Testament and New Testament is the wrong name. नयाँ पुरानो नियम र नयाँ नियम चाहिँ यो गलत नाम दिएको हो। It's a man's foolish intellect has made Old Testament and New Testament. मानिसको मूर्ख सोच विचारबाट बनाइएको यो पुरानो र नयाँ नियम हो। What did Jesus say येशू ख्रीष्टले चाहिँ के भन्नुभयो when he spoke about the Bible? जब उहाँले बाइबलको बारेमा बताउनु हुँदा? Let's read Luke 24, chapter 24, verse 44. लुकाको सुसमाचार 24 को 44 पढौँ। Okay? Luke 24:44 says, Then he said to them, These are the words which I spoke to you while I was with you, that all the things must be fulfilled which are written in the law of Moses and the prophets and the Psalms concerning me. Jesus is saying that. लुका 24 को 44 मा उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग हुँदा मैले बोलेका वचनहरू यिनै हुन्, अर्थात् मोसाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकमा मेरो विषयमा लेखिएका सबै कुरा पूरा हुनै पर्छ। You understand? बुझ्नुभयो? So here, Jesus, when he is speaking these words, जब येशू ख्रीष्टले यी वचनहरू बोल्नुभयो, the New Testament was not written. नयाँ नियम चाहिँ त्यति बेला लेखिएको थिएन। 2000 years ago, 2000 वर्ष अगाडि while Jesus was walking on this earth, जब येशू ख्रीष्ट पृथ्वीमा हिँड्दै हुनुहुन्थ्यो, before he died on the cross and resurrected, जब उहाँ मर्नुभन्दा अगाडि र पुनरुत्थान हुनुभन्दा अगाडि he was walking this earth teaching his disciples, his apostles, all those who were hungry for the teaching of the kingdom of God. उहाँले प्रेरितहरूलाई, चेलाहरूलाई जो चाहिँ परमेश्वरको वचनको निम्ति, राज्यको वचनको निम्ति भोकाएका थिए, उनीहरूलाई सिकाउँदै हुनुहुन्थ्यो। This is what Jesus said. अनि यो नै येशू ख्रीष्टले भन्नुभयो। This was written in the law of Moses. अनि यो चाहिँ मोसाको व्यवस्था लेखमा लेखिएको छ। Everybody say law of Moses. मोसाको व्यवस्था। Okay. So law of Moses. Okay. So remember law. First remember the word law. व्यवस्था। Okay. Okay. Everybody say law. Law. In Nepali also. व्यवस्था। Yeah. Law. So the first thing Jesus says, law of Moses. पहिलो कुरा येशूले भन्नुभयो मोसाको व्यवस्था भनेर। Got it? ललाई नेपालीमा कानुन पनि भन्छ, तर बिब्लिकल भाषामा चाहिँ हामीले व्यवस्था भनेर पढेको हुनाले व्यवस्था नै पढौँ। Good. Second thing, दोस्रो कुरा, it says prophets. अनि यसले अगमवक्ताको कुरा बताइराखेको छ। And then third, Psalms. अनि भजनको कुराहरू, भजनको पुस्तकको कुराहरू। You understand? So when Jesus himself looked at the Old Testament, he never said Old Testament. He said the covenant is in 3 parts: law, prophets, Psalms. अनि येशू ख्रीष्ट आफैले नै ओ पुरानो नियमको बारेमा त भन्नु भएन, तर यहाँ 3वटा कुरा बताउनु भयो। एउटा कानुनको व्यवस्थाको बारेमा, अर्को अगमवक्ताको बारेमा, अर्को भजनको बारेमा। If you look in the board over here, तपाईले यहाँ यो बोर्डमा हेर्नु भयो भने we've written Torah or law, तोरा अनि व्यवस्थाको बारेमा, prophets or Nevi'ium, prophets त्यो Nevi'ium, हिब्रू भाषामा नेभिइम भनेर लेखिएको छ। writings or Ketuvim, अनि writings. राइटिङ्सलाई चाहिँ लिखतलाई चाहिँ यहाँ केतुविम भनेर भनिएको छ। Okay, they are formed an acronym called Tanak. अनि यिनीहरू चाहिँ यसको पत्ता लगाउँदा तनक भनेर चाहिँ तनकबाट निस्कन्छ। Okay, it's T for Torah. अनि टी को मतलब चाहिँ तोरा, तोराको मतलब व्यवस्था। N means
Nevi'ium or prophets, अनि यनको मतलब चाहिँ नेभेम अर्थात् अगमवक्ता and K means Ketuvim or writings. अथवा के को मतलब चाहिँ केटुबिम अथवा राइटिङ अथवा लिखत Okay, T and K. टिएनके Okay, Nepali, what will come? नेपालीमा T will come T and K only Yeah. because it's Yeah. Hebrew words. हिब्रू वर्ड्स Okay, Nepali ma pani T and K, English pani T and K, Tanak. तानाक Okay, so too easy to remember. What is the Old Testament? Is called the Tanak. अनि सम्झनाको लागि हामीले बुझ्नको लागि चाहिँ पुरानो नियमलाई कसरी बुझ्नु पर्यो त तनक भनेर बुझ्ने तनक Okay. Tanak means a word, made up word, to explain the three divisions of the Old Testament. अनि यो तनकको अर्थ चाहिँ यो तीनवटा पुरानो नियमको तीनवटा भागहरूबाट बनिएको यसबाट निर्माण भएको भनेर बुझ्नु पर्यो Okay, so the books of the Old Testament are all divided into three groupings. Jesus himself divided that. अनि पुरानो नियममा भएका कतिवटा पुस्तकहरू चाहिँ तीनवटा भागमा विभाजन भएको छ जसरी येशू ख्रीष्टले नै पहिला मोसाको व्यवस्था बनेर त्यसपछि अगमवक्ता अनि त्यसपछि भजनको कुरामा विभाजन गर्नुभयो Now we should listen to how Jesus defines the Old Testament. We should not define the Old Testament according to our own ideas, but we should define the Old Testament according to Jesus' ideas. हाम्रो आफ्नै विचारद्वारा पुरानो नियमलाई विभाजन गर्ने होइन कि तर येशू ख्रीष्टले कसरी उहाँको आफ्नो बुझाइमा त्यो विभाजन गर्नुभयो त्यो चाहिँ हेर्न पर्यो Do you understand? बुझ्नुभयो Okay, let's read another Bible verse. Jesus is saying, अनि हामी अर्को बाइबलको खण्ड पनि पढौँ जहाँ येशू ख्रीष्टले भन्नुभयो Matthew chapter 5 verse 17. मत्तीको 5:17 मा हेरौँ Matthew 5:17 says, "Think not that I am come to destroy the law or the prophets. I am not come to destroy, but to fulfill." मत्ती 5:17 मा व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ म ती रद्द गर्न होइन तर पूरा गर्न आए So many people say like this. In the Old Testament we do not have to follow anymore. धेरै मान्छेले भन्छन् म पुरानो नियम चाहिँ अब कति पनि पछ्याउँदिन भन्छन् Okay, I'll only read New Testament, I'll only follow New Testament. म नयाँ नियम मात्रै पढ्छु र नयाँ नियम मात्रै पछ्याउँछु भन्छन् Do you understand? बुझ्नुभयो But that is not correct. त्यो पनि राम्रो होइन Because all the books of the Bible have been written by God himself. अनि सबै बाइबलका पुस्तकहरू नै परमेश्वर आफैले नै लेख्नुभयो When somebody comes and tells you as a Bible college student, "Oh, that's Old Testament," यदि तपाईलाई कसैले तपाईँ बाइबल स्कुलको विद्यार्थी हुँदा हुँदा पनि यो चाहिँ नि पुरानो नियम हो भन्यो भने पुरानो नियम हो, आजको लागि होइन हो चाहिँ. It's not for today, it's not for us now. यो हाम्रो लागि होइन अहिलेको लागि र यो अहिलेको लागि होइन हाम्रो लागि होइन पनि भन्लान् कसैले You must take them to Matthew 5:17. त्यस्तो भन्नेहरूलाई तपाईले चाहिँ मत्तीको सुसमाचार 5 अध्यायको 17 पद And you पढेर भन्दिनु and you must tell them like this. अनि तपाईले यसरी तिनीलाई भन्नै पर्छ Jesus said येशू ख्रीष्टले he भन्नुभयो did not come to destroy the law or the prophets, which is the whole Old Testament. अनि यसरी भन्नु पर्यो उहाँले त्यो व्यवस्थाहरूलाई रद्द गर्न आउनु भएको होइन जुन चाहिँ पुरानो नियम हो He came to fulfill it. तर उहाँ त्यो पुरा गर्नलाई आउनुभयो In the Old Testament, अनि पुरानो नियममा people had certain laws they were supposed to follow. पुरानो नियममा एउटा निश्चित व्यवस्था थियो जुन चाहिँ त्यति बेलाको मानिसहरूले पालना गर्नै पर्थ्यो And they had to listen to the prophets. अनि तिनीहरूले चाहिँ अगमवक्ताहरूले भनेको कुरालाई सुन्नु पर्थ्यो But today, तर आज we cannot say, "I won't listen to the law, I won't listen to the prophets." तर अहिले पनि हामीले यसो भन्न सक्दैनौँ म व्यवस्था मान्दिनँ म अगमवक्तालाई सुन्दिनँ भन्न सक्दैनौँ Because all the laws are fulfilled in Christ. All the prophets are prophesying with the power of Christ. अनि सबै कुरा येशू ख्रीष्टमा नै
पूर्ण भएका छन् अनि ती सबै अगमवक्ताहरूले येशू ख्रीष्टमा नै यस्तो हुन्छ भनेर बताएका छन्। Look at Luke 24:44. Again, see what it says. अनि हामी लुकाको सुसमाचार 24:44 नै पढौँ, त्यहाँ के लेखिएको छ। Then Jesus said to them, "These are the words which I spoke to you while I was still with you, that all must be fulfilled which were written in the law of Moses and the prophets and the Psalms concerning me, Jesus. Concerning me." उहाँले भन्नुहुन्छ, तिमीहरूसँग हुँदा मैले बोलेका वचनहरू यिनै हुन्, अर्थात् मोसाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकमा मेरो विषयमा लेखेका सबै कुरा पूरा हुनै पर्छ। Okay? It's concerning who? यो कोसँग सम्बन्धित छ? Concerning Jesus. येशू ख्रीष्टसँग सम्बन्धित छ नि। The law of Moses is Jesus. मोसाको व्यवस्था नै येशू हुनुहुन्छ। The prophets is Jesus. अगमवक्ता नै येशू हुनुहुन्छ। The writings are Jesus. लिखत अब त्यो भजन लेखिएका कुरा, उहाँको बारेमा जति कुरा लेखिएको त्यो उहाँ नै हुनुहुन्छ। Understand? बुझ्नुभयो? Of course, we have already studied that the word Jesus means Yeshua, which means salvation. हामीले अगाडि पहिल्यै पढिसकेका छौँ, येशूको अर्थ चाहिँ हैन मुक्ति हो, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। Throughout the Old Testament, you will not find the word Jesus because Jesus is a Greek word. तपाईले पुरानो नियममा येशू ख्रीष्ट भन्ने शब्द येशूको बारेमा पाउनुहुन्न, किनभने यो ग्रीक शब्द हो। But in that same word Jesus is translated from the Hebrew word Yeshua, which means salvation throughout the Old Testament. अनि त्यही येशू नै, येशू भन्ने शब्द नाम चाहिँ हिब्रू भाषामा येशुवा भनेर लेखिएको छ, जसको अर्थ चाहिँ मुक्ति हो। Understand? बुझ्नुभयो? So we need to understand first, when Jesus looks at the Old Testament, he divides it into three parts. जब हामीले हेर्ने बेलामा येशू ख्रीष्टले को बारेमा हेर्दै गर्दाखेरि पुरानो नियमलाई उहाँले तीनवटा भागमा विभाजन गर्नुभयो। Okay? The Old Testament, when we look at it, we have to look at each now. Now I made a cup over here. Everybody look at the cup. पुरानो नियमलाई हेर्दै गर्दाखेरि यो मैले बनाएको यो कपलाई एकचोटि हेर्नुहोस्। Jesus said the law speaks about Jesus. अनि येशू ख्रीष्टले भन्नुभयो त्यो व्यवस्थाले अथवा त्यो कानुनले चाहिँ येशू ख्रीष्टको बारेमा बोल्दछ। Okay? But what law? तर कुन चाहिँ व्यवस्था हो त? Many cultures have a different meaning of law. विभिन्न संस्कृतिहरूमा कानुनको बारेमा अथवा थुप्रै प्रकारका अर्थहरू छन्। If the police says law, it means if you do this, you'll go to jail. If you don't do this, you won't go to jail. जस्तो प्रहरीको कानुनमा प्रहरीले भन्छ यदि तपाईले गलत गर्नुभयो भने तपाई कारागारमा जानुहुन्छ, यदि राम्रो गर्नुभयो भने तपाई जानुहुन्न। If the teacher's law says if you don't do this, you will fail in your exams. If you do that, you'll fail. जस्तो शिक्षकहरूको कानुन चाहिँ कस्तो हुन्छ भने यदि तिमीले राम्रो गरेन, एक्जाममा परीक्षा राम्रो गर्न भने तिमी फेल हुन्छ। But that is not this law. This word law, Torah, it has a different meaning. यो तोराको कानुन चाहिँ अर्कै अर्थ जनाउँछ। यो साधारण पुलिसको कुरा जस्तो, शिक्षकको कुरा जस्तो होइन। Torah means instructions. तोराको अर्थ चाहिँ इन्स्ट्रक्सन भनेको त्यो नीतिको के भन्छ त्यो कार्य निर्देशन गर्ने। For example, उदाहरणको लागि say if Sanjay gets very sick उदाहरणको लागि सञ्जय एकदमै बिरामी भयो and he goes to the doctor, ऊ वैद्यको डाक्टरकोमा जान पर्यो, and doctor gives him instructions, take tablet, this one tablet before breakfast, after dinner and after lunch, 3 times अनि डाक्टरले every चाहिँ day. सञ्जयलाई एउटा निर्देशन दिन्छ, तिमीले यो दबाई चाहिँ खाना पछि, खाना अघि अथवा दिनमा 3 पटक खाना पर्छ भनेर भन्छ। But Sanjay says, तर सञ्जयले भन्छ why to eat morning, afternoon, night? Morning itself, I'll eat it. I'll be happy. किन म यो बिहान बेलुका दिउँसो खाएर मलाई बिहान एक टाइम दिए भने भइहाल्छ नि भन्छ रे। Or he may say, morning, why should I eat? I'll eat once and for all in the night. किन बिहान बिहानै त्यो दबाई खानु, म चाहिँ बेलुका सुत्ने बेला खान्छु। He will not get better. त्यसो भन्यो भने ऊ राम्रो हुँदैन। Understand? So the example is, when the doctor gives instructions, if you follow it, you will become healthy and better.
यदि डाक्टरले वैद्यले दिएको सुझाव अथवा निर्देश अनुसार तिमीले दबाई लियो भने तिमी निको हुन्छ, राम्रो हुन्छ। So, Torah means instructions of how to live your life so that you will not get into problems and fail. तोराको अर्थ चाहिँ के हो भने तिमीले आफ्नो जीवन कसरी जिउने, कसरी राम्रो प्रकारले जिउने र जीवनमा असफल नहुने भन्ने कुरा हो। यदि त्यो पालना गर्यो भने। For example, the Torah says you should not eat pork. तोराले भन्छ तिमीले सुँगुरको मासु नखाऊ। But people like to eat pork. तर मान्छेलाई सुँगुर असाध्यै मन पर्छ। They eat pork like anything. हिजो पनि यिनीहरूले खाए रे। They eat pork like anything. तिनीहरूले सुँगुरलाई जति बेला पनि खान्छन्। I have photographs. मसँग त्यो चित्रहरू छ। When you cook pork, जब त्यो सुँगुरको मासु पकाउँदा no matter how much you cook it, कति बेरसम्म तपाईले पकाउनुहुन्छ थाहा छैन। the worm in that, it continues to live. In the fire, it doesn't die. आगोमा पनि त्यो सुँगुर भित्र भएको किरा मर्दैन रे, जस्तै ठुलो आगो लगाए पनि। One of our friends in Pune, पुणे, इन्डियाको पुणे भन्ने ठाउँमा एउटा हाम्रो साथी थियो। she's from Northeast India. उनी नर्थ इस्ट उत्तर दक्षिणतिरको चाहिँ नि उत्तर पूर्वीतिरको भारतीय नागरिक थिइन्। Yeah, and she loved to eat pork. उनलाई चाहिँ सुँगुरको मासु एकदम मन पर्छ। Her favorite. उनको सबभन्दा मिठो नै सुँगुर। Recently, she did operation. अनि उसले चाहिँ हालसालै अपरेसन गर्नु पर्यो। Paining lot. यो पेट चाहिँ साह्रै दुखेर। When they saw in her stomach living worms. अनि उनीहरूले त्यो भिडियो एक्सरे गरेर उसको पेटमा हेर्दाखेरि त्यो किरा भनौँ न जीवित किरा त चल्बन आइरहेको रे। So they had to cut her stomach and take it out. अनि पेट काटेर त्यो निकाल्नु पर्यो। I have a friend in Siliguri. सिलगढीमा मेरो एउटा साथी छ। He had all sorts of diseases even though he was 20 years old. 20 वर्षको उमेरमै उसलाई एकदमै नराम्रो रोगहरू लाग्यो। And he was crazy. Every day, every week, at least 4-5 times a week, he has to eat pork. अनि दिनमा 4-5 पटक नै उसलाई चाहिँ त्यो सुँगुरको मासु खानु पर्ने। He had all sorts of diseases. He had so many diseases. उसँग विभिन्न प्रकारका रोगहरू हुँदै पनि। When you eat pork, there are 40 plus diseases that can come into you. त्यो रोग भइराखेको मान्छेलाई जब त्यो सुँगुरको मासु खायो भने 40 वटा भन्दा बढी प्रकारको चाहिँ त्यो किराहरू आउँछ। I said, look at this photograph. मैले भने हेर तिम्रो फोटो, ओके यो फोटो हेर। He said, today I'm stopping pork. अनि उसले भनेर अब आजबाट चाहिँ म सुँगुरको मासु। Moment he stopped eating pork, all the diseases went from him. जब उसले त्यो सुँगुरको मासु खान छोड्यो त्यसपछि उसका रोगहरू सबै हराए। You know what is a pig? तिमीलाई थाहा छ सुँगुर भने के हो? It is a dustbin. यो चाहिँ नि फोहोर मैलाको भाँडा जस्तो। When you sweat, जब त्यो मैला पसिना आएर मैलो निस्किन्छ नि, पसिना all the dirt from your body is coming out. अनि तपाईको त्यो छालाबाट चाहिँ फोहोरहरू आउँछ रे। That sweat means the dirt is coming. पसिना आउनु भनेको फोहोर आउनु गरे। In the pig there is no pores. It doesn't sweat. All the sweat remains inside. Ekdam marinate. It marinates the meat. Makes it full of salt and dirt. त्यो सुँगुरको छालामा चाहिँ पुवालहरू हुन्न हैन, अनि त्यो पसिना नआएर बाहिर न त्यो भित्र नै मिस्कट भएर बसिरहन्छ रे क्या एकदमै। Now you're young. अहिले त तपाईहरु जवान। If you eat pork here and there, somehow okay. But as you continue life, you keep eating. Doctors will tell you when you go to them and they have any problems, do you eat pork? They'll ask first question. अहिले त तिमीहरु जवान छौ, अहिले अलिअलि खायो भने त पचाउँछौ, तर त अलिकति उमेर भइसकेपछि जब यो कन्टिन्यू खायो भनेर डाक्टरको मा देखाउन गयो भने उले पहिल्यै सोच्छ रे के तिमीले सुँगुरको मासु खाने गरेछ भनेर सोच्छ रे। So the Torah is instructions how to live your life physically healthy, emotionally healthy, spiritually healthy. अनि यो तोराले चाहिँ तपाई र तपाईहरुलाई निर्देशन गर्छ कसरी जीवन जिउने, भावनात्मक रूपमा, आत्मिक रूपमा, स्वस्थ रूपमा कसरी जिन्दगी जिउने भन्ने कुरा सिकाउँछ। Okay? Then the next is the prophets. अनि दोस्रो चाहिँ नि अगमवक्ताको बारेमा। Okay? The Old Testament is one part is
Torah or law, the other part is prophets or Nevi'ium. पुरानो करार चाहिँ एउटा चाहिँ तोरा अथवा व्यवस्थाको बारेमा छ भने अर्को चाहिँ अगमवक्ता अथवा नेभियमको बारेमा. Okay, so the word for prophets or prophet is Naba or Nabaim. Yeah, Naba singular, Navaim plural. अनि यो प्रोफेट्स अगमवक्ता चाहिँ नबा एक वचनमा नबा अनि बहुवचनमा चाहिँ नबाइम भनेर जनाउँदछ. Okay, the word Naba means अनि यो नबा भन्ने यो शब्दको अर्थ चाहिँ Noon means life. नुनको अर्थ चाहिँ जीवन हो. And then what do you call it? Ba means it's a verb, means you are having. Just 1 minute. Let me tell you exactly what it is. Yeah, Naba means it's 3 alphabets. नबा मिन्स यसको 3वटा अक्षरहरू छन्. One is Noon. एउटा चाहिँ नुन हो. One is Bet. अर्को चाहिँ बेत हो. One is Aleph. अर्को चाहिँ आलेफ. Naba. So Naba. Noon means seeds of life. जीवनको बिउ. And Bet means house. बेतको अर्थ चाहिँ घर. And Aleph means number 1 or strong. आलेफको मतलब चाहिँ नम्बर 1 अथवा बलवान. So what is the meaning of the word prophet? अनि प्रोफेटको अर्थ चाहिँ के हो A त? person who gives the multiplying seeds of life जो व्यक्तिले चाहिँ जीवनमा त्यो जीवनको बिउलाई चाहिँ जोड्दै जाने to the household of God परमेश्वरको घरानामा so that the will of God अनि परमेश्वरको इच्छा will अनुसार be realized अनि उले महसुस गर्छ in my past, present and future. अनि मेरो जीवनको Past, present, future. भूतकाल वर्तमान काल र भविष्य कालको बारेमा. Understand? Okay, so what did the prophets do? They spoke and they gave instructions. अनि अगमवक्ताले के गर्छ त? उनीहरू बोल्छन्, के बोल्छन्? परमेश्वरको व्यवस्था, परमेश्वरको वचन बोल्छन् अनि उनीहरूले निर्देशन दिन्छन्. God is telling me this is the will of God for your life. परमेश्वरले मलाई भन्दै हुनुहुन्छ तपाईको जीवनमा परमेश्वरले यो इच्छा राख्नु भएको छ भन्छ. The prophets would give instructions. अनि अगमवक्ताले त्यो निर्देशन दिन्छन्. They would say, उनीहरूले भन्छन् repent. पश्चाताप गर. This is the thing you are sinning in. If you sin, you'll be destroyed by the devil. Return to God and you will not be destroyed. तिमीहरूले पाप गरिराखेका छौ. यदि यो पाप लगातार गरिरह्यो भने शैतानले तिमीलाई नष्ट बनाउँछ. पश्चाताप गरेर परमेश्वर कहाँ फर्केर आऊ भन्छ. Jonah was a prophet. योना चाहिँ अगमवक्ता थियो. God sent him to the city of Nineveh. निनवेको शहरमा परमेश्वरले उनलाई पठाउनु भएको And he थियो. said, you are doing evil. अनि उनले भने तिमीहरूले खराब गरिरहेका छौ. They all fasted, prayed, repented and gave their lives to Yehovah. अनि तिनीहरूले जब निनवेले त्यसो भनिसकेपछि उनीहरू उपवास बसे, परमेश्वरमा प्रार्थना गरे अनि परमेश्वरतिर तिनीहरू फर्के. Then we have the third section. अनि अर्को हामीसँग तेस्रो भाग छ. It's the writings of Ketuvim. अथवा लिखत अथवा लेखोटलाई चाहिँ केतुबिम भनेर भनिन्छ. Or Psalms. अथवा भजन. What is Psalms? लेखतलाई चाहिँ हामी संग्रह पनि भन्छौँ. It's Psalms is your praise to God. अनि साम भजनको अर्थ चाहिँ के हो त भन्दा परमेश्वरको अगाडि हामीले प्रशंसा गर्ने. Oh, Psalms is your prayer to God. तपाईको प्रार्थना चाहिँ परमेश्वरतिर लैजाने त्यो चाहिँ साम भजनको अर्थ हो. Okay, so Psalms means your devotional life with God. अनि यसको अर्थ चाहिँ भजनको अर्थ चाहिँ तपाईको तपाईले चाहिँ परमेश्वरमा आराधनामय जीवन जिउ. Okay, your intimacy with God. परमेश्वरसँग चाहिँ सम्बन्ध स्थापित. Your not just a relationship but intimate relationship like husband and wife. एकदमै व्यक्तिगत नजिकको सम्बन्ध बनाउने. Okay, just like husband and wife. Yeah. Now when you see a husband and wife, they are always very close. Just like Amos and Apsara. Yes. Yes. Can you translate in Nepali? Yeah. त्यो चाहिँ यसको अर्थ चाहिँ श्रीमान र श्रीमती एकदमै नजिक भएको जस्तै हो रे. Okay. The word for having sex and knowing God, it's the same word in Hebrew. अनि जसरी परमेश्वरलाई चिन्नु र यौन सम्पर्क राख्नु चाहिँ एउटै कुरा हो भनेर भन्छ. Yeah, same word in Hebrew. एउटै शब्द छ हिब्रू भाषामा. In other words, तर अर्को भाषामा we शब्दमा need to be intimate with God just like a husband and wife are romantically intimate with one another. जसरी श्रीमान श्रीमती एकअर्कामा
मनोरञ्जनात्मक अथवा प्रेमपूर्ण वातावरणमा हुन्छन् अनि परमेश्वरमा हामी त्यस्तै हुनुपर्छ अरे। If you think of David तपाईले राजा दाउदको बारेमा in Psalm 23, भजन सङ्ग्रह 23 मा राजा दाउदको बारेमा पढ्नु he भयो says like this, उनले यस्तै कुरा भन्छन्, the Lord is my shepherd, परम प्रभु मेरो गोठालो I हुनुहुन्छ, shall not want. मलाई कुनै कुराको अभाव He हुँदैन, makes me lie down in green उहाँले pastures. मलाई हरियो खर्कमा चराउनुहुन्छ, He leads me beside still waters. उहाँले मलाई पानीको मुहानतिर डोर्याउनुहुन्छ। It's all about David as sheep and God is shepherd. And they have that relationship with each अनि other. यहाँनिर दाउद आफै चाहिँ भेडाको रूपमा र परमेश्वर चाहिँ गोठालाको रूपमा हुनुहुन्छ, It's a relationship. जसको सम्बन्ध चाहिँ एकअर्कामा एकदमै मजबुत अनि गहिरो छ। Okay? Now that's what the Old Testament or Tanak is about. अनि त्यही नै पुरानो नियममा यो तनक भनेको यसको अर्थ चाहिँ यही हो। Instructions on how to live life अनि कसरी जीवन जिउने भनेर अहिले निर्देशन गर्छ। through the prophets, live holy and righteous before God. अनि अगमवक्ताद्वारा चाहिँ पवित्र र भययोग्य जीवन जिउने भन्ने कुरा बुझाउँछ। And through the Ketuvim, the writings of the Psalms, to walk in a living relationship with the living God. अनि यो भजन लेखतहरुमा लिखतमा चाहिँ यसले चाहिँ परमेश्वरसँग कसरी हिँड्ने भन्ने कुरा जनाउँदछ। That is exactly how the New Testament was also written. अनि यो यस्तै नै नयाँ नियम पनि यसरी नै लेखिएको हो। Okay, which we will see.